भनेर चाबी लाए जस्तो मात्रै छ के त्यो चाहिँ अब त्यो डलर कसरी चाहिँ सञ्चित जोगाउने भन्ने मात्रै मेन फोकसै त्यसमा छ। त्यो ब्याज दर बढाउने, डिमान्ड एन्ड सप्लाईको ती सबै कुराहरू के छ भने सबै हेर्दाखेरि उहाँहरूको मेन फोकस भनेको डलरलाई मात्रै, डलर सञ्चितलाई चाहिँ अहिले अब 7 महिनाको लागि पुग्ने छ। अब 12 महिनाको 7 महिनामा झरिसक्यो। अब त अब यो आयात यो चाहिँ नरोकेन, यो विलासिताको वस्तुहरूलाई रोकेन, अब यो गेडागुडीदेखि लिएर सबै साधनलाई रोकेन भनेदेखि त अब यही पनि सकिन्छ। अनि हाम्रो हालत एउटा कुन देश भन्नुभएको छ, अब त देशको नाम त म लिन नि चाहन्न होइन। अब भन्न उहाँले अब सिङ्गापुर भन्नुहुन्छ, तर बनाउन के बनाउनुहुन्छ अब त्यो त्यस्तो भएको हुँदाखेरि अब त्यो खालको मात्रै भयो कि अलिकति के भयो भने लङ भिजन जस्तो रिसर्च गरेर त अब थिङ्क ट्याङ्क होइन। अब हाम्रो युनिभर्सिटी पनि त्यत्रो ठुलो थिङ्क ट्याङ्क मैले देख्दिनँ। अब यत्रो राष्ट्रिय योजना आयोग होइन, अब त्यहाँ पनि त्यत्रो ठुलो भिजन के अलिकति 10 वर्ष योजना ल्याउन ल। 10 वर्षमा यो जस्तो मैले अब युरोप अमेरिका केही कन्ट्रीहरूको प्लानिङहरू कस्तो हेर्दाखेरि भने 10 वर्षमा कति कन्ट्रीहरूले यो इलेक्ट्रिक भेहिकल कम्प्लिटली अब कम्प्लिटली इलेक्ट्रिक भेहिकल ल्याउने। यो पेट्रोलियमहरूको यो पेट्रोलियम खाने पदार्थ त एक दिन सकिन्छ, अब यो बरु इलेक्ट्रिकमा चाहिँ जानुपर्छ, इलेक्ट्रिक भन्ने उनीहरूको जस्तो योजना हो। त्यो खालको योजना ल्याएको न बजेटमा देखिन्छ न मौद्रिक नीतिमा देखिन्छ होइन। त्यसो भएको हुँदाखेरि अब यो अहिले अब तत्काल सरसर्ती हेर्दाखेरि अब चाहिँ अब उहाँले तत्काल उस गर्ने मात्रै छ हेर्नु छैन। अब एकदमै सर्ट प्लानिङ छ। त्यो लङ अब त 1 वर्षको मौद्रिक नीति हो, तर यसलाई मात्रै 1 वर्षको मौद्रिक नीति हो त ल्याउनु भएको, तर पनि बजेटैदेखि चाहिँ त्यो चाहिँ भिजन चाहिँ देखिँदैन एउटा कुरा। र अब हामीले स्टक मार्केटको लागि फोकस गरेर स्टक मार्केटलाई भन्नुपर्दा अब एक हिसाबले स्टेबल इकोनोमी भयो र अब कुनै हिसाबले स्टेबल इकोनोमी भयो भने अब स्टक मार्केट त आफै नै स्टेबल हुन्छ होइन। त्यसो भएको साह्रै नराम्रो त्यसरी अब बजेटले चाहिँ हिटै गर्ने त्यस्तो नराम्रो आउन बाँकी नै छैन भने अब नराम्रो त के आउनु छ र होइन। त्यसो भएको हुनाले अब राम्रो भन्नाले अब त्यस्तो चाहिँ ऊ पनि छैन। नराम्रो भनेर अब तत्कालै चाहिँ ठुलो फ्लक्चुएट हुने, ठुलो परिवर्तन हुने त्यस्तो पनि छैन। अब त्यो भएको हुनाले अब आखिर हामी अलिकति मार्केटलाई नि फोकस गर्छौँ होइन। अब मार्केटलाई फोकस गरेर भन्दा बोल्दा के छ भनेदेखि अब बजारमा त्यति ठुलो चाहिँ उतार चढाव चाहिँ अब यो मौद्रिक नीतिले गर्दैन। अब केही कुराहरू पोजिटिभ पनि छन्। अब केही पोजिटिभ अब गर्ने अब जस्तो मार्जिन ल्यान्डिङ पनि अब चाहिँ ब्रोकरहरू मार्फत अब भयो भने अब त्यसलाई धितोपत्र बोर्डलाई चाहिँ राष्ट्र ब्याङ्कले धितोपत्र बोर्डलाई चाहिँ अब जिम्मेवारी दिएको छ होइन। अब धितोपत्र बोर्डले कसरी गर्छ त्यसरी ल्यायो भने हामी 4-12 करोड पनि हटाइदिन्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन। त्यसो भएको हुनाले समग्रमा अब के छ भने अब यसलाई चाहिँ चेक एन्ड ब्यालेन्समै रहेको। अब त्यति साह्रो डराइहाल्न पनि अब त्यस्तो चाहिँ पनि नदेखिएला होइन। अहिले नै मार्केट फेरि बढेर एउटा पोइन्टमा स्टेबल हुने रिटर्नको बेसमा चाहिँ अब मार्केटले चाहिँ अर्जुनजी तपाईँको काटियो, तपाईँको कनेक्सन राम्रो आएन। अर्जुन सर हजुरको साउन्ड क्लियर आइरहेको छैन सर। अर्जुन सर, अर्जुनजी एकचोटि एक्जिट भएर इन्ट्री गर्ने कि अर्जुन सर एकचोटि लिभ गरेर फेरि जोइन हुन सर प्लिज। हजुरको साउन्डै आइरहेको छैन सर। यसै बिचमा म तल अडियन्समा नवनाथजीलाई देखिएको थिएँ, कता जानुभयो उहाँ? आउनुहुन्छ कि? नवनाथजी एकचोटि मिल्छ भने तपाईँ पनि आइदिनुहोस् न माथि। तपाईँ चाहिँ माइक्रो फाइनेन्स कम्पनीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँको ओपिनियन पनि भ्यालुएबल हुने थियो। अर्को चाहिँ हाम्रो ब्याङ्किङबाट हुनुहुन्छ सरोजजी माथि आइदिनु होला, तपाईँको पनि भ्यालुएबल हुन्छ इनपुट ब्याङ्किङ सेक्टरको लागि चाहिँ, कमर्सियल ब्याङ्किङ सेक्टरको लागि। त्यो भयो भने हामीले अलमोस्ट डेभलपमेन्ट ब्याङ्क त इन बिट्विन कभर भइहाल्छ। सो हामी चाहिँ माइक्रो फाइनेन्स डेभलपमेन्ट र कमर्सियल सबै नै कभर गर्न सक्छौँ। थ्याङ्क यू सरोजजी। सायद नवनाथजी बाहिर निस्कनु भएछ कि? नवनाथजी हुनुहुन्छ भने प्लिज माथि आइदिनु होला है। धन्यवाद। मुकुन्दजी हामीसँग सरोजजी आउनुभएको छ। सरोजजीको हामी डेफिनेटली ओपिनियनहरू चाहिँ लिन्छौँ।
हामीसँग सायद विष्णुजी आउनुभएको होला है। विष्णुजी सुन्नुहुन्छ, हजुर हजुर सुनिराख्नु भएको छ? हजुर विष्णु सर सरोज सरलाई नमस्कार गर्दै वेलकम गरेँ सर। नमस्कार नमस्कार, थ्याङ्क यू मुक्ति सर। नमस्ते है, नमस्ते। विष्णुजीको ल विष्णुजी प्लिज तपाईँको ओपिनियन चाहिँ सुनाऊ प्लिज। अब समग्रमा त अब हेर्नुहोस्, अब मोनेटरी पोलिसी जस्ट म अहिले भर्खरै रिड गर्दै थिएँ होइन। अब कतिपय पोइन्टहरूमा यो मोनेटरी पोलिसी ल्याउनुको पछाडिको आधार के हो भन्ने कुरालाई यसले बुँदागत रूपमा चाहिँ राखेको छ। र लास्ट नम्बर बुँदामा उसले भनेको छ मेन चाहिँ यसको पछाडिको मेन उद्देश्य के हो त भन्दाखेरि बाह्य क्षेत्रको दबाव, अनि त्यसपछि कुल ग्राहस्थ उत्पादनमा आयातको हिस्सा 40% पुग्ने अनुमान चाहिँ राष्ट्र ब्याङ्कले गरेको छ। र चालु घाटा खाता घाटा चाहिँ कुल ग्राहस्थ उत्पादनको 13% पुग्ने अनुमान देखिएको छ। त्यसकारणले अब यो निर्यातलाई निरुत्साहन गर्ने र चालु खाता घाटालाई चाहिँ अलिकति कम गर्ने हिसाबले चाहिँ हामीले मोनेटरी पोलिसी ल्याउनु पर्ने हाम्रो एउटा बाध्यता छ भनेर उसले 9 नम्बर बुँदामा उपरोक्त सैद्धान्तिक आधार र समष्टिगत आर्थिक स्थायित्वमा देखिएको चुनौतीलाई मध्यनजर गरी आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति तयार गरिएको छ। यसको कार्यदिशा तय गर्दा मुख्य रूपमा मूल्यमा परेको चाप है र बढ्दो चालु खाता एवं शोधान्तर घाटाको कारण नेपाल सरकारको नीति तथा कार्यक्रम कारण बाह्य क्षेत्रमा परेको दबावलाई केन्द्रमा राखिएको छ। साथै यो मौद्रिक नीति तर्जुमा गर्दा नेपाल सरकारको नीति तथा कार्यक्रम, बजेटको लक्ष्य, प्राथमिकता, मुलुकको वर्तमान आर्थिक र वित्तीय स्थिति एवं सम्भावित परिदृश्यका अतिरिक्त सरोकारवालाहरूबाट प्राप्त राय सुझावलाई समेत ध्यान दिइएको छ भनेर भनेको छ। अब यो हेर्दाखेरि मेन गाइडिङ प्रिन्सिपल यो मोनेटरी पोलिसीको पछाडि के छ भनेर हेर्दाखेरि उसले चाहिँ इन्फ्लेसन र त्यसपछि तपाईँको करेन्ट एकाउन्ट डेफिसिटलाई चाहिँ उसले मेन आधारमा राखेको छ। अब सरसर्ती हामीले सैद्धान्तिक रूपमा भन्नु पर्दाखेरि इन्फ्लेसनरी एक्सपेक्टेसनलाई कन्ट्रोल गर्ने मेकानिजम के हो भनेर हामी आफै पनि पढेको किताबमा हो। र त्यो के पढेको चिज के हो भनेर भन्नुहुन्छ भने ओभियसली तपाईँको मनी सप्लाईलाई कम गरिदियो या तपाईँको इजी मनीलाई चाहिँ हामीले हार्ड बनाइदियौँ भने इन्फ्लेसनरी एक्सपेक्टेसन्सहरू दबिन्छन् भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा म सहमत छु यो कुरामा। तर चाहिँ नेपालको परिस्थिति हामीले हेर्दाखेरि हामी चाहिँ बरोड इन्फ्लेसनको इन्भाइरोमेन्टमा हामी बसिराखेको चिज हो। के त्यो मोनेटरी टुलले तपाईँको इन्ट्रेस्ट रेट बढाएर या फेरि तपाईँको मनीको सप्लाईलाई चाहिँ रेस्ट्रिक्ट गरेर के त्यो खालको इन्फ्लेसनलाई हामीले कन्ट्रोल गर्न सक्छौँ त भनेर आफै राष्ट्र ब्याङ्कले चाहिँ आफैलाई प्रश्न गर्यो भने डेफिनेटली उसले त्यसको त्यो एन्सर दिन सक्दैन। र जब तपाईँले हार्स मोनेटरी पोलिसी लिएर आएर अलिक कडाइवाला मोनेटरी पोलिसी लिएर आएर तपाईँको उद्देश्य परिपूर्ति हुँदैन भने त्यो ल्याउनुको पछाडिको औचित्य के हो भन्ने कुरामा पनि उसले आफैलाई प्रश्न गर्नुपर्ने आवश्यकता देखिन्छ। जहाँसम्म करेन्ट एकाउन्ट डेफिसिटको कुरा हो, करेन्ट एकाउन्ट डेफिसिट सेन्ट्रल ब्याङ्कले कन्ट्रोल गर्न चाहेर उसको मात्रै बसको कुरा होइन। त्यो भनेको टोटल्ली चाहिँ फाइनान्स मिनिस्टरको कन्ट्रोल गर्न सक्ने चिज हो। किन भन्दाखेरि इम्पोर्टलाई कन्ट्रोल गर्नको लागि इम्पोर्ट कोटाहरू या इम्पोर्ट ड्युटीहरू बढाएर विभिन्न तरिकाबाट कन्ट्रोल गर्न सक्ने अर्कै मेकानिजम छ। त्यो मोनेटरी टुल्सको मेकानिजमले चाहिँ इम्पोर्ट कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ म त्यति साह्रो समर्थन चाहिँ गर्दिनँ। अर्को फेरि फ्याक्ट, नेपाल राष्ट्र ब्याङ्कले नै पछिल्लो महिना निकालेको जुन चाहिँ डेटा थियो त्यो डेटालाई हेर्ने हो भने हामीले टोटल फरेक्स रिजर्भ हाम्रो नेपाली करेन्सीमा कति घटेछ त भनेर हेर्ने हो। र त्यो घटेको एमाउन्टसँग कम्पेरिजन यदि हामीले ओइल इम्पोर्टको प्राइस जुन स्पेसिफिकल्ली फसिल फ्युलको इम्पोर्टको
एमाउन्टलाई हेर्ने हो भने 65% कन्ट्रिब्युसन तपाईँको फसिल फ्युलको मात्रै छ। भनेपछि रेस्ट अफ द 35% कहाँबाट आयो त भन्दाखेरि ओभियसली मेजर पोर्सन हाम्रो चाहिँ गाडी आयातमा चाहिँ छ। त भनेपछि गाडीहरू आयात गर्दाखेरि चाप परेको हुनसक्छ। कतिपय सामानहरू हामीले चाहेर पनि नचाहेर पनि आयात गर्नुपर्छ, त्यसलाई मोनेटरी पोलिसीले केही गरी पनि कन्ट्रोल गर्न सक्दैन। जस्तो दाल भात अनि त्यसपछि गहुँ होइन, यी चिजहरू त अत्यावश्यक उपभोग्य वस्तुहरू हुन्। नेपालमा ती चिजहरूको प्रोडक्सन हुन सक्दैन भने त्यो चाहिँ आयात गर्नुपर्ने बाध्यता नै छ। त्यहाँबाट चाहिँ तपाईँ मोनेटरी कन्ट्रोलको मेकानिजमबाट त्यो चिजलाई त कन्ट्रोल गर्न सकिँदैन। भात नखा भनेर त कति मान्छेले चाहिँ ऋण लिएर भात खाएको हुन्छ त होइन, ऋण लिएर भात खाने मान्छे त हुँदैनन्। त भनेपछि ऋण लिएर तैँले भात खान पाउँदैनस् भनेर यदि कोही मान्छेले ऋण लिइकन भात खाएको छ भने पो बल्ल त्यसले चाहिँ ऋण नदिएपछि भात पनि कसरी खाँदो रहेछस् भन्ने कुरा भयो। ल ऋणै लिएर भात खाएको छ भने पनि त भोकै मर भनेर त भन्न त सकेन नि त सेन्ट्रल ब्याङ्कले होइन। अब भात खानको लागि पनि ऋणै लिनुपर्छ भन्ने भएछ भने भोकै मार्नुभन्दा त बरु ऋण लिएर खा भन्नुपर्ने अवस्था आउन सक्छ। त भनेपछि यो जुन खालको पोलिसी लिएर आएको छ त्यसको गाइडिङ प्रिन्सिपल जुन उसले भनेको छ त्यो नै तपाईँको कन्ट्राडिक्टरी छ। र हामीले पहिला पनि डिस्कसन गर्दाखेरि मुक्ति सरले मैले पनि लगभग यो भन्दाखेरि मोनेटरी टुल्सबाट अहिलेको समस्यालाई समाधान गर्न खोज्नु भनेको त्यो त्यति उपयुक्त देखिँदैन। र यसमा अवेर हुनुपर्ने समस्या छ, सिस्टममा नभएको होइन, त्यो सबैलाई हामीलाई चिन्ताको विषय हो। राष्ट्र ब्याङ्कले त्यहाँ बढी चिन्तित हुनु स्वाभाविक हो, डेफिनेटली उसले चिन्ता गर्नु नै पर्छ। तर त्यसको समाधानको उपायहरू छुट्टै छ, उसको टुलबाट चाहिँ छैन। र अर्को कुरा एउटा रियालिटी के पनि हो भन्नुहुन्छ भने संसारभरिका सेन्ट्रल ब्याङ्कहरूले कन्ट्राक्सनरी मोनेटरी पोलिसी लिएर आएको छ। त्यो चिज चाहिँ हामी सबैले थाहा भएकै कुरा हो। तर कन्ट्राक्सनरी मोनेटरी पोलिसी उनीहरूले किन ल्याउनु पर्यो त त्यसको पछाडिको चाहिँ ब्याकग्राउन्ड पनि त बुझ्नु पर्यो नि। त कारण के हो भन्दाखेरि त्यहाँ अभियसली इजी मनी एबेन्डेन्ड थियो, एबेन्डेन्ड एभाइबिलिटी थियो। एबेन्डेन्ड एभाइबिलिटी भएपछि अब त्यसलाई चाहिँ सक गर्नुपर्छ र इन्फ्लेसनरी एक्सपेक्टेसनलाई किल गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ तपाईँको इन्ट्रेस्ट रेट राइज गर्ने, तपाईँको लिक्विडिटी सक गर्ने काम चाहिँ उनीहरूले गरिराखेको हो। भने नेपालको केसमा अलरेडी हामी पछिल्लो 11 महिनादेखि चाहिँ लिक्विडिटी एबेन्डेन्डको स्थितिमा छँदै छैनौँ, हामी उल्टा लिक्विडिटी कन्ट्र्याक्सनको स्थितिमा छौँ। त्यो कन्ट्र्याक्सनको स्थितिमा भइसकेको इकोनोमीले त्यसले गर्दाखेरि इकोनोमीमा धेरै समस्याहरू देखिएको छ। तपाईँको व्यापार बिजनेसदेखि लिएर धेरै मान्छेहरूले चाहिँ प्रेसर फिल गरिराखेको अवस्थामा म झन् टाइट गर्छु भनेर त्यो खालको पोलिसी गाइडेन्स ल्याउनु, त्यो त्यहाँबाट पोलिसी गाइडेड हुनु भनेको आफैमा कन्ट्राडिक्टरी देखिन्छ। त्यसकारणले अहिलेको मोनेटरी पोलिसीलाई मैले टोटल्ली के भन्न चाहेँ भन्दाखेरि बरोड मोनेटरी पोलिसी भन्न चाहेँ। बाहिरबाट बरो गरेर ल्याइएको मोनेटरी पोलिसी नेपालको यथार्थ स्थितिलाई नबुझिकन तपाईँको बाहिर जे प्र्याक्टिसमा छ त्यही प्र्याक्टिस हामीले गर्ने। अब बाहिरका राम्रा प्र्याक्टिसलाई त कहिल्यै पनि एडप्ट गर्दैन होइन। भने फेरि बाहिरको प्र्याक्टिस एडप्ट गर्ने कुरामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि आन्तरिक स्थिति के हो भन्ने कुरा नबुझिकन डाइरेक्टली चाहिँ बाहिरको पोलिसिजहरू एडप्ट गरिदिने, त्यो खालको चिजहरू प्रोपर रिसर्च नभएको चिज चाहिँ मैले यसमा देख्छु। डेफिनेटली सिआरआरले एडिसनल तपाईँको क्यास रिजर्भ राख्नुपर्ने व्यवस्था गरिदिएको छ, त्यसले केही न केही लिक्विडिटी सक गर्छ। भने एसएलआर पनि बढाइदिएको छ, त्यसले पनि तपाईँको क्रेडिट दिन सक्ने क्यापासिटीमा चाहिँ रिडक्सन लिएर आउँछ। दुईवटै मोनेटरी टुल्सले चाहिँ तपाईँको कन्ट्र्याक्सन गर्छ, मनीलाई अझै कन्ट्र्याक्सन गर्छ। अहिलेको स्थितिमा नै कन्ट्र्याक्सन भएको स्थिति हो, त्यसले फर्दर कन्ट्र्याक्सन गर्छ।
भने अब कतिपय चिजहरूमा फेरि टोटल्ली राष्ट्र ब्याङ्कलाई क्रिटिसाइज गर्दाखेरि उसले गरेका केही सकारात्मक पक्षहरूलाई चाहिँ हामीले फेरि बिर्सिएर टोटल्ली चाहिँ क्रिटिसाइज मात्रै गर्ने हो भने पनि त्यो पनि फेरि जस्टिफाइड हुँदैन। त सकारात्मक पक्षहरू छन् केही, जस्तो एउटा कुरा त मैले के भन्छु भन्दाखेरि उसले अल्टिमेटली आएर रियलाइज चाहिँ एउटा कुरा के गर्यो भन्दाखेरि मर्जर एन्ड एक्विजिसन मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरा थियो र त्यो हेर्ने काम चाहिँ धितोपत्र बोर्डले नै गर्छ भनेर भनेको छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो भने अर्को कुरा जस्तो एचआइडिसिएल र निफ्रा भन्ने कम्पनीलाई अब इन्फ्रास्ट्रक्चर फाइनेन्सिङको लागि चाहिँ अलि ठुलो संस्थाको रूपमा विकास गरेर त्यसलाई चाहिँ अलि सबल बनाउने, सो द्याट कि अरू कमर्सियल ब्याङ्कहरूलाई इन्फ्रास्ट्रक्चर फाइनेन्सिङको प्रेसर चाहिँ कम होस् र उनीहरूले अरू सेक्टर्समा लगानी गर्न पाउन् भन्ने जुन उसको उद्देश्य हो। त्यतातिर अलिकति पोजिटिभ स्टेप्स उ गरेको छ भने स्टार्टअपको लागि क्राउड फन्डिङ र तपाईँको पियर टु पियर लेन्डिङ गर्न सक्ने कुराको अध्ययन गर्छौँ भनेको छ। त्यसको लागि कुनै पोलिसी ल्याइसकेको छैन। अब यो अध्ययन कहिलेसम्म गर्ने हो? अब राष्ट्र ब्याङ्कको ताराले अध्ययन गर्ने हो भने, उसको पाराले अध्ययन गर्ने हो भने 2 वर्ष लगाउने हो कि 3 वर्ष लगाउने हो, वी डोन्ट नो। अब अहिलेसम्म पनि पोलिसी ल्याउँदाखेरि पनि अध्ययन किन गर्नु पर्थ्यो? उसले चाहिँ अध्ययन गरिसकेर पोलिसीमा यो गर्न सकिन्छ भन्ने कुरा ठोस रूपमा ल्याउन सक्नु पर्थ्यो। त्यो चाहिँ एउटा ललिपपको रूपमा छोडेको जस्तो देखिन्छ। भने ओभरअल्ली मैले यसलाई साह्रै नेगेटिभ रूपमा पनि मैले हेरिनँ। क्यापिटल मार्केटको लागि अझै पनि उसको बुझाइ अब जस्तो एउटा हामीले सिम्पल पोइन्टलाई हेरौँ। अब कस्तो खालको केटाकेटी प्रवृत्तिको बुझाइ छ भन्दाखेरि 25 लाखभन्दा तलको लोनमा चाहिँ रिस्क नहुने रे, होइन? 25 लाखभन्दा मास्तिरको लोनमा चाहिँ रिस्क हुने रे। त्यही भएर रिस्क वेट उतापट्टि बढाइदिएको छ, यतापट्टि घटाएको छ। र अर्को कुरा त्यहाँबाट फेरि सन्देश के दिन खोजेको छ भन्दाखेरि साना साना लगानीकर्ताहरूलाई, सानो नेटवर्थ भएको क्लाइन्टहरूलाई लोन लिएर क्यापिटल मार्केटमा रिस्की एसेट्समा तिमीले चाहिँ लगानी गर भनेर सन्देश दिन खोजेको। यो चिजले चाहिँ यही नै सन्देश दिन्छ, यो मेसेज दिन्छ, जुन मेसेज चाहिँ घातक मेसेज हो। र क्यापिटल मार्केटमा लो नेटवर्थ भएको मान्छेहरूलाई लोनको लागि इन्करेज गर्ने नै होइन, उनीहरूलाई उल्टा डिस्करेज गर्नुपर्ने अवस्था हो। जसको नेटवर्थ राम्रो छ उसलाई मात्रै इन्करेज गर्ने हो। यहाँ चाहिँ उल्टा गरिएको छ, होइन? नेटवर्थ राम्रो हुनेलाई चाहिँ डिस्करेज गरिएको छ भने नेटवर्थ त्यति साह्रो राम्रो नहुनेलाई चाहिँ डिस्करेज गरिएको छ। क्यापिटल मार्केटमा जाने लोनलाई टोटल्ली खुला साँडै चाहिँ छोडिदिनुपर्छ भन्ने पक्षधर पनि म होइन, र आई थिङ्क यहाँ अरू साथीहरू पनि हुनुहुन्न। त्यो गर्नु पनि हुँदैन, त्यो कदाचित उपयुक्त होइन। तर खुला साँडे भन्दैमा पोलिसी कन्ट्रोल गर्ने मेकानिजमहरू हुन्छन्। तपाईँको त्यही मार्जिन फन्डिङ कति गर्ने भन्ने मेकानिजम युज गर्न सक्थ्यो, या फेरि ओभरअल मार्केट क्यापिटलाइजेसनको एउटा के अरे कुनै पर्टिकुलर स्क्रिप्टमा कति जाने भन्ने खालको त्यो व्यवस्था गर्न सक्थ्यो। लोन टु भ्यालु रेसियोज चाहिँ डिटरमाइन गरेर त्यसको बेसिसमा दिनुहोस् भन्न सक्थ्यो। रिपेइङ क्यापासिटी र इन्ट्रेस्ट सर्भिङ क्यापासिटीको बेसमा चाहिँ तपाईँले क्लाइन्ट आइडेन्टिफिकेसन गरेर तपाईँले आफ्नो रिस्कमा चाहिँ लोन दिनुहोस् है भनेर ब्याङ्कहरूलाई त्यो खालको गाइडेन्सहरू दिन सक्थ्यो, होइन? यी धेरै टुल्सहरू छन्, मेकानिजमहरू छन्। म्याक्रो लेभलको म्यानेजमेन्ट डाइरेक्ट यति लोन दे, यति इन्ट्रेस्ट राख, तैँले चाहिँ इन्ट्रेस्ट यति दिनुपर्छ, योभन्दा बढ्नु हुँदैन, योभन्दा घट्नु हुँदैन भन्ने खालको कुराहरू त के हो भनेर भन्नुहुन्छ भने, यदि त्यो त्यस्तो खालको माइक्रो लेभलको म्यानेजमेन्टको पोलिसी यदि राष्ट्र ब्याङ्कले लिएर आउँछ भने नेपालमा कमर्सियल ब्याङ्कहरूको कुनै औचित्य नै छैन। उसले लेन्डिङ, बरोइङ सबै काम राष्ट्र ब्याङ्कले नै गरोस् न त, उसैले शाखा खोलोस्, ठाउँ ठाउँमा जाओस्, सबै काम उसैले गरोस्। किन भन्दा सम्पूर्ण कन्ट्रोल त उसैले गर्ने है छ। त भनेपछि ब्याङ्कहरूलाई के लिभरेज दियो त? उनीहरूले चाहिँ के आफ्नो चाहिँ प्रोफेसनल एफिसियन्सी देखाएर उनीहरूले पर्फर्मेन्स गर्न सक्ने कुनै प्यारामिटर नै छोडिदिएन। हरेक चिजमा राष्ट्र ब्याङ्कबाट गाइडेड भएर ब्याङ्कहरूले काम गर्ने हो भने वाइ वी निड अ कमर्सियल ब्याङ्क भन्ने क्वेसन चाहिँ यहाँ आउँछ। म त्यति नै भन्न चाहेँ। फेरि पनि ओभरअल नटसेलमा भन्दाखेरि साह्रै चियरफुल खालको मोनिटरी पोलिसी पनि छैन, र
साह्रै फियर गरेर होइन लौ बर्बादै पार्यो भन्ने खालको पनि छैन। ओभरअल मैले यसलाई नराम्रो पनि भन्न चाहिनँ, राम्रो पनि भन्न चाहिनँ, तर पोलिसी गाइडलाइन जुन हो, जुन तरिकाबाट ऊ गाइडेन्स भएको छ, जुन थिमलाई राखेर उसले पोलिसी लिएर आएको छ, त्यो थिम नै गलत छ भनेर म चाहिँ त्यही कन्क्लुजनमा जान चाहे। थ्याङ्क यू। थ्याङ्क यू विष्णु सर। सर सर नमस्कार, वेलकम गरेँ सर। हजुर हजुर नमस्ते है, नमस्ते सर हजुरले आजको मोनिटरी पोलिसीलाई कसरी हेर्नुभयो सर?